रेसियो अफ इन्टेन्सिटी इन कन्सिक्युटिभ म्याक्सिमा इन अ डिफ्र्याक्सन प्याटर्न इज ड्यू टु अ सिङ्गल स्लिट इज। एउटा कुरा याद राख्ने, यो इन्टेन्सिटी निकाल्ने हामीले प्लस टूमा पढ्दैन है सर। अनि हामीलाई के बाहिरबाट क्वेसन सोध्या हो, अनि यो क्वेसन नो डाउट यसको म्याथमेटिक्सको लागि ब्याचलरमा गइसकेपछि हामी 2-3 पेजको डेरिभेसन छ, यसको इन्टेन्सिटी मात्र निकाल्ने, ठिक छ। अनि हामी इन्टेन्सिटी निकाल्छौँ। सर त्यसपछि हामीलाई किन सोध्यो यसको इन्टेन्सिटीको फर्मुला तपाईँ लेखाउनुहुन्छ? हुन्न, मैले बोलेको छु पढाउँदाखेरि क्लासमा र युट्युबमा पनि मैले बोलेको छु। मैले के बोलेको छु, डिफ्र्याक्सन र इन्टरफेरेन्समा फरक छ। हो, डिफ्र्याक्सनमा जुन सेन्ट्रल म्याक्सिमा भन्छ, सेन्ट्रल म्याक्सिमा, त्यो सेन्ट्रल म्याक्सिमाको इन्टेन्सिटी अरूभन्दा धेरै हुन्छ। भनेको पनि सेन्ट्रल म्याक्सिमाको इन्टेन्सिटी सबैभन्दा धेरै हुन्छ। यो क्वेसन काट्नेमा चाहिँ यस्तो बवाल तरिकाले काट्यो हो, उसले चेक गर्न खोजेको बवाल क्वेसन। बवाल क्वेसन कसरी हो भन्छ भने, यहाँ फर्मुला सर्मुला लेखेर कुनै ड्राइभ गर्न आवश्यकै छैन। अरे ऊ पनि बाटो मान्छे यार, उसले क्वेसन बनायो। मेरो कुरा सुन न, त भन्नु खोजेको कुरा के हो, डिफ्र्याक्सनमा सेन्ट्रल म्याक्सिमाको इन्टेन्सिटी सबैभन्दा म्याक्सिमम, त्यसपछि फर्स्ट म्याक्सिमा, फर्स्ट ब्राइट जसलाई तिमीले भन्छौ, त्यसको अलि सेन्ट्रलभन्दा अलिकता कम, अर्को कम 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 कम। तिमीलाई ग्राफ याद छ तिमीलाई? हो, सरले यसरी तिमीले ग्राफ बनाउनु भएको थियो प्लस टूमा तिमीलाई पढाउँदा, याद छ तिमीलाई? तिमीले यो कुरालाई अप्लाई गर्न नजाने हो क्या, गाह्रो कहाँ सोध्छ यार। मलाई भन, यो इन्टेन्सिटी अफ सेन्ट्रल म्याक्सिमा, अर्को अलिकता कम, अबै कम, यसरी कम भएको थियो, हो कि न? म धेरै अरू बनाइन, यसरी हाम्रो के बनाएको थियो, ग्राफ बनाएको थियो। ए हो कि नै? हो नि, पक्का पनि हो। यसरी हाम्रो ग्राफ बनाएको थियो, हो कि नै? अब मलाई भन, यो त सेन्ट्रल म्याक्सिमाको इन्टेन्सिटी म्याक्सिमम हो, दिस इज सेन्ट्रल म्याक्सिमा। कति सजिलो कुरा छ कि यो, केही फर्मुला पढ्नु पर्दैन प्लिज। बवाल क्वेसन सोध्या भन्दैछु, यति लामो लामो फर्मुला 3 पेजको डेरिभेसन चाहिँदैन हामीलाई। यहाँ यो फर्स्ट म्याक्सिमा, यो के हो, फर्स्ट म्याक्सिमा, यो के हो, सेकेन्ड म्याक्सिमा। भनेको पनि इन्टेन्सिटी त घट्दै घट्दै जाँदो रहेछ नि त। ओके हो, ध्यान दिएर सुन्ने, द रेसियो अफ भन्यो इन्टेन्सिटी 1:2:3 हुँदैन। किन बढ्छ? बढ्दै बढ्दैन नि। सबसे म्याक्सिमम सबसे चम्किलो भनेको त सेन्टर हो, सेन्ट्रल म्याक्सिमा हो नि। त यो हुनै सक्दैन, किन? इन्टेन्सिटी बढाएको छ, बढ्नु हुँदैन, घट्दै जाने हो नि त। यो पनि बढाएको छ, यो पनि हुँदैन। कस्तो राम्रो क्वेसन फ्रेम गरेर क्या। यहाँ यति लामो लामो न्युमेरिकल लेखा होला, चाहिँदैन? अरे भाइ भनिसक्यो त, क्वेसन फ्रेम गर्ने मान्छे बाटो हुन्छ कि सर, यो त अलिकता कम हो, सीमा झुक्किन्छ कोही कोही। 1/2/π², π² गर्दा 3² 9 आउँछ, अलिकता कम हो, यस्तो हो नि त। फेरि मेरो त ध्यान दिएर सुन्ने, सबैभन्दा म्याक्सिमम सेन्ट्रल म्याक्सिमम, अनि फर्स्ट म्याक्सिमा, अनि सेकेन्ड म्याक्सिमा घट्दै घट्दै जान्छ। अनि सेकेन्ड भन्दाको त थर्डको ठुलो भयो नि त। योभन्दा आन्सर होइन, आँखा चिम्म गरेर आन्सर यो। नो निड टु सल्भ एनिथिङ। मैले क्लासमा कतिपल्ट भनेको छु, सल्भ गर्ने हामीलाई क्वेसन आउँदै आउँदैन कि। बहुत राम्रो क्वेसन बनाएको। म फेरि भन्दैछु, सेन्ट्रल म्याक्सिमाको, सुने, सेन्ट्रल म्याक्सिमाको जुन इन्टेन्सिटी छ त्यो अरूभन्दा के हुन्छ, धेरै हुन्छ। हो, इन्टरफेरेन्समा फरकै हो। थ्योरिटिकली बोल्ने हो भने, मैले प्र्याक्टिकली भने, थ्योरिटिकली बोल्ने हामी इन्टरफेरेन्समा के भन्छौँ थ्योरिटिकली, कि सबै फ्रिन्जको इन्टेन्सिटी म्याक्सिमम, सबै फ्रिन्जको विड्थ पनि के भन्छौँ, विड्थ पनि हामी के भन्छौँ, इक्वल भन्छौँ इन्टरफेरेन्समा। तर डिफ्र्याक्सनमा के भन्छौँ, हेर, डिफ्र्याक्सनमा हरेक फ्रिन्ज के हो, इन्टेन्सिटी घट्दै घट्दै, ब्राइट फ्रिन्जको इन्टेन्सिटी घट्दै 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 जान्छ, र थिकनेस पनि के हुन्छ, विड्थ पनि के हुन्छ, घट्दै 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 जान्छ। तर इन्टरफेरेन्समा के हुन्छ, कन्स्ट्यान्ट हुन्छ, थ्योरिटिकली स्पिकिङ है। अब के बोल्न खोजेको भन्छ भने, रेसियो अफ इन्टेन्सिटी, यो पनि बढ्यो, यो पनि बढ्यो, यो पनि बढ्यो। किन यहाँ सेकेन्ड म्याक्सिमाको फर्स्ट म्याक्सिमा भन्दा के छ, धेरै छ। बराबर छ, सेकेन्ड त्यो पोसिबलै छैन। आन्सर पक्का पनि हो, यति सजिलो गरी आन्सर आउँछ कि है। कुनै पनि फर्मुला, मलाई पनि थाहा छ फर्मुला, मैले पनि पढाएँ, मैले पनि ड्राइभ गरेँ हो। I = I0 sin β/β को होल स्क्वायर गरेर निकाल्नुपर्छ, त्यो चाहिँदैन, त्यो हामीलाई आवश्यक कुरा नै होइन है। यति याद राख्ने कुरा बुझ्यौ। ल, अर्को कुरा, ल के भन्छ, फोर्स व्हेन इच चार्ज ह्याभिङ 1 माइक्रोकुलम सेपरेटेड बाई 1 मिटर। अरे कुलम्स, ल याद गर, एउटा चार्ज पार्टिकल, ओके सर, एउटा चार्ज पार्टिकल, अर्को चार्ज पार्टिकल छ हामीसँग, अर्को चार्ज पार्टिकल। यो दुईटा चार्ज पार्टिकलको जुन ग्याप छ त्यो 1 मिटरको ग्याप छ। र सेन्टरदेखि सेन्टरसम्मको डिस्टेन्स भनेको, यसको सेन्टरदेखि यसको सेन्टरसम्म कति छ, 1 मिटर छ, ठिक। यो पनि 1 माइक्रोकुलम छ, यो पनि कति छ, 1 माइक्रोकुलम छ। कुरा बुझ्यौ, यो पनि 1 माइक्रोकुलम, यो पनि 1 माइक्रोकुलम। हामीलाई थाहा छ फ्रम कुलम्स ल, फोर्सको फर्मुला के हो, 1/4 एप्सिलन नट हो, Q1 Q2 मल्टिप्लाई कति हुन्छ, r²। यसमा त कसैलाई डाउट छ, छैन? सजिलो, 1/4 एप्सिलन नटको भ्यालु कति, 9 × 10⁻⁹। ओके, चार्ज 1 माइक्रोकुलम, 10⁻⁻6 कुलम, 10⁻⁻6 कुलम, होल डिवाइडेड बाई व्हाट इज द भ्यालु अफ r², 1 को स्क्वायर।
कति स्क्वायर 1 को स्क्वायर त f इक्वल टु 9 इन्टु 10 को पावर 9 हो इन्टु 10 को पावर माइनस 12 हो कि नै हो नि त 9 इन्टु के होला 10 को पावर माइनस 3 न्युटन यति यिनीहरूको बिचमा फोर्स लाग्छ यो त एकदमै सजिलो कुरा भयो यही त आन्सर 9 इन्टु 10 को पावर माइनस 3 न्युटन भयो कुरा बुझ्यौ है ल 9 इन्टु कति भयो 10 को पावर माइनस कति भयो 3 न्युटन भयो कुरा क्लियर भयो है सजिलो क्वेशन सोध्छ हामीले नेक्स्ट भयो capacitance okay capacitance of a parallel plate capacitor does not depends on क्वेशन आन्सर मैले कहाँ फस्छ मान्छे does not depends on भनेको छ parallel plate बोलेको छ भने एउटा प्लेट छ ठीक छ एउटा प्लेट भयो यो प्यारलल प्लेट क्यापासिटर को बारेमा म तिमीलाई अलिअलि कुरा के आइडिया सेयर गर्छु है यो पोजिटिभ प्लेट भयो यसको 3D डायग्राम मैले बनाउन कोसिस गरेको है ल त यहाँनेर अर्को मसँग प्लेट छ यो प्लेट नेगेटिभ प्लेट एक्चुअली 3D मा प्लेटहरु यस्तो हुन्छ ठीक छ है यो ओके एकछिन ल यसलाई म हटाइदिन्छु ल यो हाम्रो कस्तो प्लेट भयो नेगेटिभ प्लेट भयो ठीक छ र हामीलाई थाहा छ पोजिटिभबाट नेगेटिभतिर के जान्छ इलेक्ट्रिक लाइन्स अफ फोर्स जान्छ यो यसरी के भयो यहाँ एउटा युनिफर्म इलेक्ट्रिक फिल्ड क्रिएट गर्छ है त्यसको लागि हामीले के गर्छौं भन्छौं भने प्लेट बीचको ग्याप कति भयो डी भयो प्लेटको एरिया जुन देखिया छ एरिया यो एरिया ए भयो व्हाट वी एज्युम हामी त्यही पनि काम गर्छौं खासमा चाहिँ ए इज भेरी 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 ग्रेटर देन डी एज इफेक्ट नेग्लेक्ट हुन्छ कि यहाँबाट यो वाला लाइन्सहरु अलमोस्ट के हुन्छ तिनीलाई हामीले नेग्लेक्ट गर्न पाउँछौं दैट्स व्हाई काम गरे हो त ए इज ग्रेटर देन डी भयो ठीक अनि यो त के हो चार्ज स्टोरिङ डिभाइस एनर्जी स्टोरिङ डिभाइस यसको ताकत कति हो त चार्ज स्टोर गर्ने एनर्जी स्टोर गर्ने त्यसलाई के भन्छ क्यापासिटेन्स भन्छ त्यसको एबिलिटी त्यसको ताकत भनौं हैन त c इक्वल टु एप्सिलन नट a by d भन्छ a by d यसको फर्मुला है यसको फर्मुला के आउँछ c इक्वल टु एप्सिलन नट a by d क्यापासिटेन्स ध्यानदिएर सुने धेरैलाई फसाउने क्वेशन के हो धेरैले यस्तो पढ्छ q इक्वल टु cv मैले c इक्वल टु q by b उनीहरुको दिमागमा के हुन्छ चार्ज क्यापासिटेन्स चार्जमा पनि भर पर्छ भोल्टेजमा पनि भर पर्छ होइन चार्ज र क्यापासिटेन्स न चार्जमा भर पर्छ न भोल्टेजमा भर पर्छ किनकि चार्ज कसैले डबल गर्न खोज्यो भने पहिला भोल्टेज पनि डबल गर्नुपर्छ रेशियो जहिले पनि कन्स्ट्यान्ट हो q by v को रेशियो जहिले पनि कन्स्ट्यान्ट यसरी पढ्ने हो q by v को रेशियो जहिले पनि कन्स्ट्यान्ट त्यो भने त क्यापासिटरको क्यापासिटेन्स हो एन्ड क्यापासिटेन्स इज द प्रोपर्टी भनौं न अफ दैट मेटेरियलको प्रोपर्टी हो भनेको मिनिङ के भन्नु खोज्छ मेटेरियलको भन्नुको मिनिङ जुन क्यापासिटर छ त्यसको प्रोपर्टी भन्नु खोज्छ भनेको जुन क्यापासिटर छ त्यसको प्रोपर्टी त c इक्वल टु एप्सिलन नट a by d त क्यापासिटेन्स के भर पर्छ परमिटिभिटी भर पर्छ हो भनेको त्यो क्यापासिटरको बीचमा कस्तो मेटेरियल छ त्यसमा पनि भर पर्छ भन्नु खोज्छ त एप्सिलन नट छ हो यो बीचको मिडियममा भर पर्छ एयर राव भयो के होला तिमीले यसमा पेपर राखिदियो माइका राखिदियो सीट राखिदियो के राखिदियो त यसमा भर पर्छ अर्को प्लेटको एरियामा भर पर्छ प्लेट बीचको ग्यापमा भर पर्छ ठीक त्यसो भए डज नट डिपेन्ड्स एरियामा भर पर्छ मेटेरियल बिट्विन द प्लेट मैले अघि त्यही बोले मेटेरियल बिट्विन द प्लेट डिस्टेन्स अफ सेपरेसन प्लेटको जति नजिक राख्छौ त्यति युनिफर्म प्रोड्युस गर्छ यसलाई भन्छ यो ए इज भेरी भेरी ग्रेटर यसलाई भन्छ इन्फाइनाइटली लार्ज इन्फाइनाइट भनेको अमेरिकामा थोरै पुराउने हो इन्फाइनाइटली लार्ज यसलाई भन्छ इन्फाइनाइटली लार्ज प्यारलल प्लेट प्यारलल इन्फाइनाइटली लार्ज प्यारलल PARALLEL सरी प्यारलल प्लेट क्यापासिटर प्यारलल प्लेट क्यापासिटर इन्फाइनाइटली लार्ज प्यारलल प्लेट के भयो रे क्यापासिटर भयो कुरा बुझ्यो है अब नट र यो तीनटैमा भर पर्छ तर मेटल अफ द प्लेटमा भर पर्दैन भनेको तिमी त्यहाँ प्लेटको कस्तो कुन वाला राखेको छौ के टाइपको मेटल राखेको छौ त्यसमा भर पर्दैन क्यापासिटेन्स भर पर्छ यसमा फर एक्जाम्पल अर्को पनि एउटा क्यापासिटर डिपेन्ड्स अपन नेचर अफ मिडियम एन्ड डाइमेन्सन भन्छ कि तिमीलाई अलिअलि याद छ भने एउटा आइसोलेटेड स्फियर भनौं न कहाँ भनौं यहाँ बनाउँछु ल एउटा आइसोलेटेड स्फियर छ यो के हो आइसोलेट छ एउटा प्लेटको क्यापासिटर हुन्छ त होइन अर्को इन्फाइनाइटमा होला भनेर हामी एज्युम गर्छौं है भन्नुको यसको सेन्स के हो सर त्यस्तो एज्युम गर्न पाइयो त अरे यार मलाई भन त यो स्फियरलाई मैले पोजिटिभ चार्ज दिएँ ठीक छ है अनि यो यसको इलेक्ट्रिक लाइन्स अफ फोर्स कहाँ जान्छ इन्फिनिटीमा हो दैट्स व्हाई हामीले के भनेको थाहा छ त क्यापासिटर जुन हाम्रो क्यापासिटर छ त यसलाई आइसोलेटेड एउटा सिंगल आइसोलेटेड स्फियरलाई पनि हामीले क्यापासिटर मानेको किनकि त्यसको लाइन्स अफ फोर्स कहाँ जान्छ होला इन्फिनिटीसम्म जान्छ होला त इन्फिनिटीमा कुनै अर्को क्यापासिटर हुन्छ होला भनेर हामी इमेजिन गरे मात्रै हो है त यसको रेडियस r छ भने यसको रेडियस r क्यापासिटेन्सको फर्मुला के आउँछ 4 पाई एप्सिलन नट r हेर त यो फर्मुलामा चार्ज र भोल्टेज कहाँ छ 4 पाई त्यो एप्सिलन नट r हो है पक्का ल म त्यसलाई मेटाउँछु त्यहाँ
हेर ओके र मैले इरेज गरेँ ल तलपट्टि लेख्छु है त मैले के भन्न खोजेको यसमा हेर त c इक्वल टु के हुन्छ 4 पाई एप्सिलन नट इन्टु के भन्छ r कुरा बुझ्यो c इक्वल टु 4 पाई एप्सिलन नट इन्टु के भन्छ r हुन्छ रेडियस जति ठुलो लिन्छौ क्यापासिटेन्स पनि त्यति नै धेरै हुन्छ कुरा बुझ्यो त यो फर्मुलामा न q छ न b छ द्याट्स वाइ क्यापासिटरको जुन क्यापासिटेन्स छ नि त्यो न q मा भर पर्छ न b मा द्याट डिपेन्ड्स अपन मिडियम एप्सिलन नट एन्ड ज्योमेट्री r मा भर पर्छ के है अब तिमीलाई सोधेको एउटा पपुलर क्वेसन पहिला धेरै सोधेको क्वेसन मलाई याद आयो म भनिदिइहाल्छु क्यापासिटेन्स अफ अर्थ यसबाट त अर्थको पनि त निकाल्न मिल्छ नि अर्थ पनि एउटा आइसोलेटेड स्फियर जस्तै हो क्यापासिटेन्स अफ अर्थ सोध्यो भने है यो चाहिँ तिमीले मेडिकलवालाले चाहिँ डाइरेक्ट याद राख्ने है 712 के भन्छ माइक्रोफेराड भनेर याद गर्छौ है 712 के गर्छौ माइक्रोफेराड भनेर के गर्छौ याद राख्छौ कुरा बुझ्यौ है यो भयो तिम्रो क्यापासिटेन्सको क्वेसन नाउ ओके फेरि क्यापासिटरबाट क्वेसन छ अ स्ल्याब अफ थिकनेस एउटा स्ल्याब छ अरे जसको थिकनेस t छ तर d भन्दा कम छ of dielectric constant 5 is introduced between the plates of of 10 microfarad capacitor then the new capacitance will be एउटा इन्ट्रान्सको इन्ट्रान्समा एउटा क्वेसन कसै कहिले फ्रेम गर्छ तिमीले खोजेको आन्सर ठ्याक्कै नहुन सक्छ हुँदैन पनि कहिले अहिले ट्रान्सफर्मर क्वेसन गराइसके त ट्रान्सफर्मरको त्यहाँ आन्सर चाहिँ थिएन हामीले नियरेस्ट आन्सर टिक लाउनु पर्यो यो पनि ठ्याक्कै सेम एप्रोच हो याद छ तिमीलाई म एउटा सजिलो आइडिया सेयर गर्छु क्वेसन पढ तर त्योभन्दा अगाडि एउटा मसँग प्यारलल प्लेट क्यापासिटर छ यिनीहरू इयरमा छ इयरमा कहाँ छ अरे इयरमा सर्टकट डायग्राम बनाए यो प्लस भयो यो माइनस भयो यताबाट यता के जान्छ इलेक्ट्रिक लाइन्स अफ फोर्स जान्छ एउटा क्यापासिटर भयो यो ठिक छ है ओके यिनीहरूको एरिया ए होला डिस्टेन्स ग्याप डी होला क्यापासिटेन्स इन एयर त्यसो भए बिचमा मिडियम एयर छ नि त एप्सिलन नट ए बाई डी लेख्छौँ ठिक छ ओके यहाँसम्म कसैलाई डाउट पक्का पनि छैन है यहाँ हेर्ने अब त यो तिम्रो प्लस भयो यो तिम्रो के भयो माइनस भयो यसको बिचमा मैले एउटा मिडियम लिएर राखिदिएँ यसरी मिडियम ठिक छ यसको बिचमा मैले यसरी के राखिदिएँ मिडियम लिएर राखिदिएँ भने है यसको बिचमा मैले के राखिदिएँ मिडियम लिएर राखिदिएँ यसको बिचमा मैले मिडियम लिएर राख्ने हो भने मेरो प्रश्न है यसको बिचमा मैले मिडियम लिएर राख्ने हो भने अब यसको क्यापासिटेन्स चेन्ज हुन्छ कि हुँदैन पक्का पनि हुन्छ किन मिडियमको डाइइलेक्ट्रिक कन्स्टेन्ट के भने मैले यसलाई भन्छ डाइइलेक्ट्रिक कन्स्टेन्ट है यसलाई भन्छ डाइइलेक्ट्रिक कन्स्टेन्ट अफ मिडियमको डाइइलेक्ट्रिक कन्स्टेन्ट भन्छ त्यसो भए व्हाट इज द भ्यालु अफ क्यापासिटेन्स इन मिडियममा क्यापासिटेन्स निकाल्ने हो भने एप्सिलन नट मल्टिप्लाई के इन्टु ए बाई डी गर्छ है अहिले मैले पुरा जति ग्याप अघि डी थियो नि अहिले पनि ग्याप डी छ त्यो पुरा ग्यापमा डाइइलेक्ट्रिक फिल गर्दै पुरैमा फिल गर्दै ठिक त यसबाट के कुरा चाहिँ पक्का ट्रु निस्क्यो भन्छ भने क्यापासिटेन्स इन मिडियम भनेको के टाइम्स क्यापासिटेन्स इन एयर हुन्छ सीए हुन्छ हेर त यति पार्ट भयो यसलाई छोड्ने केलाई छोड्ने भने बाँकी त सीए हो नि त नि हो क्यापासिटेन्स अलवेज कसम खाए हुन्छ क्यापासिटेन्स अलवेज इन्क्रिजेस when डाइइलेक्ट्रिक इज इन्सर्टेड भन्छ किन कहाँ यसको ओरिजिनल फिजिक्स सर इलेक्ट्रिक फिल्ड कसरी घट्छ पोलराइजेसन भनेको के हो पोलराइजेसन भेक्टर के हो डाइइलेक्ट्रिक कसरी अलाइन हुन्छ इन द डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड डाइइलेक्ट्रिक इन्सुलेटर हो होइन यसको यो स्पेसल टाइप अफ मेटेरियल हो जसले इलेक्ट्रिक फिल्ड ट्रान्समिट हुन्छ त्यो डिटेल हामी पछि हाम्रो डिटेल लेक्चरमा पढ्छौँ तर अहिले हामीले के बुझ्नुपर्छ भन्छ भने सिएम इक्वल टु सुने मेरो कुरा सिएम इक्वल टु के हुन्छ के टाइम्स सी हुँदो रहेछ नि त यदि पुरा फिल गर्यो भने हाम्रो त पुरा फिल गरे हो होइन यदि यो कन्डिसनमा पुरै फिल गरिदिएको भएको भए पुरै कति आउँथ्यो मलाई भन त नाउ नयाँ क्यापासिटेन्स कति आउँथ्यो सी इन मिडियम भनेको डाइइलेक्ट्रिक कन्स्टेन्ट 5 छ 5 एयरमा कति छ 10 छ 10 माइक्रोफेराड छ कति छ 10 माइक्रोफेराड दिस इज इक्वल टु कति हुन्छ 50 माइक्रोफेराड कति हुन्छ 50 माइक्रोफेराड है 5 × 10 कति भयो अरे 50 माइक्रोफेराड भयो कति भयो अरे 50 माइक्रोफेराड भयो त क्यापासिटेन्स इन मिडियम कति हुन्छ अरे 50 माइक्रोफेराड है तर सुन्नु न मेरो कुरा अहिले त तिमी मलाई क्वेसन सोध्छौ सर यो थिकनेस त कम्प्लिट फिल गरेको होइन भनेको यसको बिचमा तिमीले एउटा डाइइलेक्ट्रिक लिएर आयो ठिक छ डाइइलेक्ट्रिक लिएर आयो त्यो डाइइलेक्ट्रिकले कम्प्लिट फिल गरेकै होइन है यो डाइइलेक्ट्रिक टी थिकनेस छ अरे उले भनेको छ त टी इज लेस देन डी हो एउटा कुरा त सिकाइदिहाले डाइइलेक्ट्रिक फिल गरेपछि क्यापासिटेन्स पक्का बढ्छ पक्का हो
तर कम्प्लिट फिल गरेपछि के टाइम्सले बढ्छ, कम्प्लिट फिल गरेन भने के टाइम्सले बढ्दैन, 50 भन्दा अलिकता कम आउँछ। ध्यान दिएर सुन्ने क्वेसन। यदि यो क्वेसनमा भोलिको दिनमा यही क्वेसनमा आन्सर सबसे यसको मोस्ट एप्रोप्रिएट कुरा के हो त? अहिले त यसमा अब 100 हुने सवालै भने 200 400 सवालै भने तिमीले के गर्नै पाउँदैन अरू, किनकि आन्सर 50 मा टिक लिएर आउँछ। तर एक्चुअली कुरा गर्ने हो भने यो कन्डिसनमा सी जुन छ नयाँ सी मिडियम त्यो लेस देन कति आउँछ भन्छ भने 50 माइक्रोफारेड। यही त इन्ट्रान्सको ब्युटी हो नि, तिमीलाई चेक गर्छ उसले कतिको यसले बुझिआछ, सानो सानो कुराहरू चेक गर्ने यति नै हो। त सी इन मिडियममा जुन क्यापासिटी आउँछ त्यो 50 भन्दा के आउँछ हेर त, कम आउँछ। 50 भन्दा के आउँछ, कम आउँछ। एक्चुअली कम्प्लिट डाइलेक्ट्रिक फिल गरेको भए पो 50 आउँछ त, कम्प्लिट फिल गरे नै होइन, बुझ्यौ। तर यसले आन्सर 50 हामीसँग के छैन, सी इन मिडियम। यदि यो अप्सन र यो अप्सन छ भने देन गो फर दिस। भोलिको दिनहरूमा है मैले के बोलेको छु भाइदिनु, भोलिको दिनहरूमा के गरे क्वेसन सोध्यो भने एक्चुअली त लेस देन 50 हुनुपर्छ, नो डाउट। कम्प्लिट फिल गर्दा 50 आउँछ भने आधी उधी फिल गर्दा त्योभन्दा कम आउँछ, तर क्यापेसिटी जहिले बढ्छ डाइलेक्ट्रिक फिल गरेपछि, ठिक छ ल। त यो भएन। नाउ नेक्स्ट भएन है। रेडियस अफ कन्डक्टर इज इन्क्रिज बाई 2 टाइम्स स्पेसिफिक रेजिस्टेन्स। अरे आर इक्वल टु रो एल बाई, धेरैले पढेको छ हामीले, आर इक्वल टु रो एल बाई। सो रो के हो, रो के याद राख्ने, रोलाई भन्छ रेजिस्टिभिटी है, रेजिस्टिभिटी। ओके, धेरैको दिमागमा के होला सर, एरियालाई यता पठाउनु, रेजिस्टेन्स डाइरेक्टली प्रोपोर्सनल, सरी रेजिस्टिभिटी डाइरेक्टली प्रोपोर्सनल टु एरिया, अनि यो डबल गर्दा त्यस्तो थोडी हो। रेजिस्टिभिटी सुन्ने, रेजिस्टिभिटी यसलाई भन्छ स्पेसिफिक रेजिस्टेन्स, यसलाई के भन्छ स्पेसिफिक रेजिस्टेन्स है, यसलाई भन्छ स्पेसिफिक रेजिस्टेन्स। अब ध्यान दिएर सुन्ने, यो यसको फर्मुला, रोको त ओरिजिनल फर्मुला यस्तो, अरे यार फ्रम द कन्सेप्ट अफ ड्रिफ्ट भेलोसिटी, जब हामी ड्रिफ्ट भेलोसिटी ड्राइभ गर्छौँ रो के आउँछ थाहा छ, एम डिभाइडेड बाई एनई स्क्वायर टाउ पो आउँछ त। यो त माइक्रोस्कोपिक फर्मुला त। एम भने कि मास अफ इलेक्ट्रोन, एनलाई के भन्ने, एनलाई नम्बर अफ फ्री इलेक्ट्रोन डेन्सिटी, फ्री इलेक्ट्रोन डेन्सिटी भन्छ, यसलाई भन्छ फ्री इलेक्ट्रोन के भन्छ, डेन्सिटी भन्छ, बुझ्यौ। यसलाई भन्छ फ्री इलेक्ट्रोन डेन्सिटी। टाउलाई भन्छ रिल्याक्सेसन टाइम, एभरेज भनौँ न, एभरेज रिल्याक्सेसन टाइम। सरी रिल्याक्सेसन टाइम म बुझ्दिनँ भन्छु भने म थोरै यसको बारेमा भन्दैछु है। रिल्याक्स रोको ओरिजिनल फर्मुला यस्तो पो हो त, रिल्याक्सेसन टाइम। सरी फ्री इलेक्ट्रोन डेन्सिटी के हो, कपर र आइरनको सेम हुन्छ, हुँदैन, नो डाउट। मेटलको केसमा रफली स्पिकिङ यो 10 को पावर 28 देखि 10 को पावर 29 पर मिटर क्युब हुन्छ। के भन्नु खोज्छ, 1 मिटर क्युब डब्बा लिएर आयो, त्यसमा फ्री इलेक्ट्रोन कति पाउँछ, इमेजिन गर फ्री इलेक्ट्रोन स्याउ अरे, स्याउ गर्दै गयो भने 10 को पावर 29 वटा स्याउ पाउँछ अरे, भनौँ। यसलाई भन्छ फ्री इलेक्ट्रोन डेन्सिटी, यसलाई भन्छ एभरेज रिल्याक्सेसन टाइम भन्छ, कुरा बुझ्यौ। त फ्री इलेक्ट्रोन डेन्सिटी भने नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम भयो के है। यो मेटेरियल अनुसारमा भर पर्छ, मेटेरियलमा भर पर्छ। आइरनको लागि कपरको लागि एउटै हुँदैन, नो नियर उस्तै हो, नजिक नजिक हुन्छ तर अलिक फरक हुन्छ, कुरा बुझ्यौ है। त मेटेरियलमा भर पर्छ। टाउ भने के हो, रिल्याक्सेसन टाइम। सर यसको मिनिङ बताउनु न। मानौ इलेक्ट्रोन छ, ड्रिफ्ट भेलोसिटी पढ्दाखेरि हामी के भन्छौँ, इलेक्ट्रोन आउँछ एउटा भनौँ न एटमसँग ठोकिन्छ। अझै यसलाई राम्रो भाषामा के भन्छ थाहा छ, हामीले यो पढ्दा कर्नल भन्छौँ, कर्नल एटम नै हो, इलेक्ट्रोन यसबाट निस्किया छ, ठिक। अब योसँग ठोक्यो, योसँग ठोक्यो, साइडमा अर्को पनि त एटम होला, योसँग ठोक्यो, योसँग ठोकिसके पछाडि योसँग पनि पक्का ठोकिन्छ केही टाइम पछाडि, तर यति टाइमको लागि त इलेक्ट्रोन कसैसँग झगडा गर्यो, गरेन। द्याट्स वाइ इट इज द टाइम बिट्विन टु सक्सेसिभ कोलिजन। जति एकपल्ट झगडा गर्छ, ड्याङ्ग ठोकिन्छ, योसँग ठोक्यो, यहाँ पर अर्को छ, यहाँ ठोक्यो, यति रिल्याक्स हुन्छ भने कि कसैसँग झगडा गर्दैन, ड्याङ्ग गरेर ठोकिन्छ, कुरा बुझ्यो। जुन दुईटा कोलिजनको बिचको टाइम जति रिल्याक्स भएर बस्यो नि, द्याट्स वाट इज कल्ड रिल्याक्सेसन टाइम। टाउ 1 टाउ 2 यसरी धेरैवटा होला नि त। अब सबै इन्डिभिजुअल निकाल्न हामी सक्दैनौँ, त हामी के गर्छौँ, एभरेज रिल्याक्सेसन के निकाल्छौँ, टाइम निकाल्छौँ। त मानौँ टेम्परेचर बढाइदियो अरे, के बढाइदियो, टेम्परेचर बढाइदियो। तिमीले टेम्परेचर बढायो भने, मेरो त सुन है, तिमीले टेम्परेचर बढायो भने के भन्छ, मलाई त्यति भन्छ त, टेम्परेचर बढायो भने त अब अघि ढिला झगडा गरेको थियो, अब छिटो छिटो गर्छ, बिकज इट गेन्स एनर्जी हो। टेम्परेचर बढायो भने आजबाट याद राख्नु, रिल्याक्सेसन टाइम टाउ के हुन्छ, घट्छ। टाउ के हुन्छ, घट्छ। टेम्परेचर बढायो भने रिल्याक्सेसन टाइम के हुन्छ, घट्छ, कुरा बुझ्यौ। टेम्परेचर बढायो भने रिल्याक्सेसन टाइम घट्छ,
यसको सेन्स के भयो एन दुईटा कुरा याद राख्ने रो त्यसो भए केमा भर पर्छ अरे एल लेन्थमा कहाँ भर पर्छ इट इज द प्योर प्रोपर्टी अफ मेटेरियल एउटा मेटेरियलमा भर पर्छ अर्को टेम्परेचरमा भर पर्छ द्याट्स वाइ मेरो कस्तो नै रो रो हो तिमी रेडियस बढाऊ घटाऊ इट रिमेन अनचेन्ज मेटेरियलको प्रोपर्टी हो रो डिपेन्ड्स अन दुईटा पोइन्ट भनेको रो डिपेन्ड्स अन टेम्परेचर and nature of material सक्यो nature of material nature of a material and independent of dimension of conductor dimension भनेको लेन्थ एरिया है dimension of conductor and independent of dimension of conductor independent of dimension of conductor कुरा क्लियर ल नेक्स्ट क्वेशन हेर ओके इफ अ ग्याल्भानोमिटर दिएको छ ग्याल्भानोमिटरबाट करन्ट कति जान्छ आइजी हो अब हामीलाई ग्याल्भानोमिटरलाई एमिटरमा कन्भर्ट गर्ने क्वेशन दिएको छ ग्याल्भानोमिटरको रेजिस्टेन्स पनि दिएको छ ठीक छ है इट इज टु बी मेड टु मेजर 10 एम्पियर करंट टोटल करंट ग्याल्भानोमिटरले कति टोटल एमिटरले कति मेजर गरौँ 10 एम्पियर है देन द रेजिस्टेन्स अफ रिक्वायर्ड शन्ट त्यहाँदेखि सुने हाउ टु कन्भर्ट ग्याल्भानोमिटर इन्टु एमिटर त्यो आइडिया चाहियो नि त हामी के गर्छौँ थाहा छ ध्यान सुन्ने ओके लेट अस सपोज हो यो मेरो ग्याल्भानोमिटर भयो ठीक छ है अब ग्याल्भानोमिटरलाई एमिटरमा चेन्ज गर्नको लागि हामी के गर्छौँ एउटा एकदमै लो रेजिस्टेन्स यही त सोधेको छ कतिपल्ट लो रेजिस्टेन्स यसलाई हामी भन्छौँ सन्ट भन्छौँ नाम दिएको छ फिजिक्समा यसलाई भन्छ सन्ट SUNT सन्ट भन्छ ठिक छ भाइ बहिनीहरू ठिक सन्ट भनेको लो रेजिस्टेन्स एकदमै के हो कम रेजिस्टेन्स ठीक छ जी भनेको त ग्याल्भानोमिटर भयो र यताबाट करन्ट निस्किन्छ त्यहाँदेखि सुन्ने यो पुरा एसेम्बली भनौँ न यो सिस्टम मानौँ न एउटा भनौँ न यसलाई हामी के भन्छौँ यसलाई भन्छ एमिटर भन्छ यसलाई हामी के भन्छ एमिटर है यसलाई हामीले के भन्छ एमिटर भन्छ यसलाई हामीले भन्छ एमिटर है यसलाई हामीले भन्छ एमिटर भन्छ र बुझ्यौ अब मेरो कुरा सुन्ने यहाँनिर हामीले करन्ट पठायौँ कति करन्ट आएर हाम्रो करन्ट कति छ हाम्रो करन्ट यसले कति करन्ट मेजर गर्नुपर्ने छ एमिटरले 10 एम्पियर भनेको मिनिङ यसले 10 एम्पियर मेजर गर्छ नि त यताबाट हामीले कति पठायौँ 10 एम्पियर यसले यो पुरा यो सबै एमिटर हो नि त डल्लै त कति मेजर गर्छ यसले 10 एम्पियर मेजर गर्छ ठिक अब यताबाट कति गएको छ 1 एम्पियर त्यसो भए पक्का पनि यसबाट 9 एम्पियर जान्छ ठिक अनि ग्याल्भानोमिटर एमिटर केमा छ सरी ग्याल्भानोमिटर सन्ट केमा छ प्यारललमा छ यसको रेजिस्टेन्स कति 0.81 हो त्यसो भए दुवै प्यारललमा छ भने दुवै प्यारललमा छ भोल्टेज के हुन्छ भोल्टेज एक्रॉस ग्याल्भानोमिटर इक्वल टु भोल्टेज एक्रॉस सन्ट भयो ठीक छ है अब भोल्टेज एक्रॉस V इक्वल टु IR I थ्रु ग्याल्भानोमिटर इक्वल टु इन्टु रेजिस्टेन्स अफ ग्याल्भानोमिटर G इक्वल टु रेजिस्टेन्स अफ सन्ट S इन्टु के हुन्छ करेन्ट थ्रु सन्ट हुन्छ आयो त आन्सर ग्याल्भानोमिटरमा 1 एम्पियर यसमा यसको 0.81 भयो 0.81 सन्ट निकाल्नु छ यो भनेको 9 एम्पियर भयो ठीक छ है त कति आउँछ मलाई भन्न त यो 1 एम्पियर भयो यो सन्ट S भयो S इक्वल टु 0.81 डिभाइडेड बाइ 9 भयो ठीक छ यो तिमीलाई गर्न गाह्रो लाग्छ भने तिमी पहिला 81/100 बनाइदिउ न के बिग्रिन्छ र दुईटा पोइन्टलाई भन्नु दुईटालाई हट निकाल्नु छ इन्टु 9 भयो त्यसो भए यो 9/100 भयो तिमीलाई गाह्रो 9 बाइ कति भयो 100 भयो यो मल्टिप्लाई हो है 9/100 त कति भयो रे 0. कति हुन्छ 09 के हुन्छ ओम हुन्छ हेर कति कम छ 0. कति भयो 09 ओम हाम्रो आन्सर के हो 0. कति भयो रे 09 के हो ओम भयो कुरा बुझ्यौ है ल यो क्वेशन पनि हाम्रो भयो नेक्स्टमा हामी जान्छौं ओके म्याग्नेटिक फिल्ड अफ 0.1 टेस्ला is perpendicular to the plane of the coil having area 100 meter square अरे मानौ मसँग है लेट अस सपोज ल यता हेर मसँग एउटा कोइल छ अरे भनौँ न एउटा कोइल छ ल हेर मसँग एउटा कोइल छ यस्तो कोइल ठीक छ यो मेरो कोइल भयो है यो मेरो के भयो कोइल भयो तिमीले म्याग्नेटिक फिल्ड पठायो यताबाट मैले म्याग्नेट लाइन्स अफ फोर्स पठाएँ यसमा है कसरी पठायो परपेन्डिकुलर टु द प्लेन अफ द कोइलको प्लेनसँग म्याग्नेटिक फिल्ड के छ परपेन्डिकुलर है यो जुन कोइलको प्लेन छ त्यो प्लेनसँग म्याग्नेटिक फिल्ड के छ परपेन्डिकुलर छ म्याग्नेटिक फिल्ड योसँग किटाके के भयो परपेन्डिकुलर भयो भने हो र यसको टोटल एरिया कति छ 100 मिटर स्क्वायर व्हाट इज द म्याग्नेटिक फ्लक्स को फर्मुला के हो हेर है
म्याग्नेटिक फ्लक्सको फर्मुला फाइ भनेको तिम्रो के हुन्छ भन्छ भने ओके म्याग्नेटिक यसको फर्मुला हुन्छ हाम्रो बी क्रस बी डट ए के हुन्छ बी डट के हुन्छ ए हुन्छ बराबर छ दिस इक्वल टु बीए के हुन्छ cos थीटा हुन्छ के हुन्छ बीए cos थीटा यो थीटा के हो त ध्यान दिएर सुन्ने ए इज नट एरिया इट इज कल्ड एरिया भेक्टर हेर है मेरो कुरा यसलाई हामी भन्छौँ एरिया भेक्टर भन्छौँ सर एरिया भेक्टर कसरी यसको डिरेक्सन गरेर थाहा पाउने हेर न यो तिम्रो एरिया हो नि त यो तिम्रो के हो एरिया हो यो तिम्रो के हो एरिया यसमा एरिया भेक्टरको डिरेक्सन जान्नको लागि यसमा नर्मल ड्र गरिदिनुहोस् नर्मल कुरा बुझ्यो ओके ओपन सर्फेस हो भने जता ड्र गरे पनि हुन्छ अकर्डिङ टु गस जस्तो 3D सर्फेस हो क्लोज सर्फेस छ भने पर्पेन्डिकुलर आउटसाइड ड्र गर्नुपर्छ त्यो कन्भेन्सन हो अहिले तिमी छोडिदेऊ सिम्पली यो एरिया छ मेरो ठिक यो एरियामा मैले एरिया भेक्टरको डिरेक्सन देखाउनु पर्यो भने यो नर्मल भयो यो एरिया भेक्टरको डिरेक्सन भयो है यो मेरो एरिया भेक्टरको डिरेक्सन भयो म्याग्नेटिक फिल्ड पनि यसैको एलङमा छ नि त थीटा 0 भयो क्या ध्यान दिएर सुन्ने म के बोलिरहेको छु मेरो यो एरिया भेक्टर भयो है मेरो एरिया भेक्टर यो एरिया भेक्टर भयो यसलाई जस्तो जस्तो राखेँ एरिया भेक्टर भयो यो एरिया भेक्टर म्याग्नेटिक फिल्ड पनि त यसैको एलङमा छ यस्तो अथवा यसको एलङमा के छ म्याग्नेटिक फिल्ड छ यसको एलङमा के छ म्याग्नेटिक फिल्ड त एंगल कति भयो 0 डिग्री भयो कि भएन भयो नि है त हेर ध्यान दिएर सुन्ने पर्पेन्डिकुलर टु द प्लेन अफ कोइलको प्लेनसँग पर्पेन्डिकुलर एरिया भेक्टर पनि प्लेनसँग पर्पेन्डिकुलर त दुवै के भयो एकअर्कासँग 0 डिग्री बनाए द्याट्स वाइ यो कति हुन्छ b इन्टु के हुन्छ a इन्टु cos कति भयो रे cos भयो 0 डिग्री है एन्ड दिस इज इक्वल टु b भनेको 0.1 मल्टिप्लाई 100 त यो कति आउँछ 10 हो 10 वेबर भयो अरे 10 वेबर है वेबर भनेको यसको एसआई युनिट हो याद राख्ने यसको सिजिएस युनिट भनेको तिमीले क्रिकेट हेर्छौ भने म्याक्सवेल नामको मान्छे सुनेको यसको सिजिएस युनिट के हो म्याक्सवेल है अनि 1 वेबर इक्वल टु यो पनि याद राख्नु इन्ट्रान्सको फेभरेट क्वेशन हो 10 को पावर -8 के हुन्छ म्याक्सवेल हुन्छ 10 को पावर 8 के हुन्छ म्याक्सवेल हुन्छ कुरा बुझ्यौ है ल त कति आउँदो रहेछ 10 वेबर आउँदो रहेछ ठीक छ ल अगाडि बढ्छौँ ओके द रेजिस्टेन्स अफ अ मेटेरियल एट 20 डिग्री सेन्टिग्रेड धेरै भाइ बहिनीहरूलाई मलाई क्लासमा पढाउँदा पनि तिमीले सोध्ने क्वेसन के हो मलाई थाहा छ सर यस्तो क्याल्कुलेसन कसरी गर्ने अनि मैले क्लासमा तिमीलाई कसम खुवाउँछु क्याल्कुलेसन गर्ने नै होइन कसरी यहाँ त रेजिस्टेन्स अफ अ मेटेरियल इज 20 डिग्री एट 20 डिग्री सेन्टिग्रेड R1 लेखेँ नि त म 1.7 हो कि नै हो नि ओके त थीटा 1 भनौँ न अथवा T1 कति छ मेरो 20 डिग्री सेन्टिग्रेड ठीक देन द रेजिस्टेन्स बिकम्स एट 100 डिग्रीमा T2 मेरो 100 भयो T2 मेरो के भयो 100 डिग्री सेन्टिग्रेड भयो अल्फा त्यो ए होइन अल्फा हो न अल्फा दिएको थियो 0.093 हो है यो 93 0.093 हेर्दा मैले सच्याएको छु 0. कति हो 093 हो 0.00 कति हो त्यो 93 के हो केल्भिन हो खासमा यो बङ्गलादेश एमबेसी 2009 को पनि क्वेसन यही थियो है त त्यो 0.093 हो म यहाँ यसलाई अलग्गै लेखिदिन्छु ल भर्खर यसलाई म सच्याइदिन्छु ओके यो भनेको तिम्रो 0.093 हो है 093 यसको ठाउँमा 93 लेख है त्यो बुझ्छौ तिमीले अब मलाई भन R100 निकाल्नु पर्यो भने है R100 निकाल्नु पर्यो भने R1 1 प्लस अल्फा डेल थीटा गर्छु अल्फा डेल थीटा सुन्ने है अल्फा के गर्छु डेल थीटा गर्छु R1 1 प्लस 7 1.7 सरी 1 प्लस अल्फा त अल्फा भइहाल्यो 0.0093 इन्टु वाट इज डेल थीटा भनेको 100 माइनस 20 कति हुन्छ 80 डिग्री हुन्छ कति हुन्छ 80 डिग्री हुन्छ 100 माइनस 20 कति हुन्छ 80 डिग्री ओके अब यस पछाडि सर यस्तो भयानक कसरी सल्भ गर्ने होला मैले क्वेसन गएको छु सल्भ गर्नै पर्दैन पहिलो कुरा टेम्परेचर बढेपछि रेजिस्टेन्स पनि पक्का बढ्छ कसरी थाहा पाउनु तपाईले त जादुगर हो हैन अल्फाको भ्यालु पोजिटिभ छ दिस कन्डक्टर के अल्फाको भ्यालु के छ पोजिटिभ यो के हो कन्डक्टर हो कुरा बुझ्यौ कन्डक्टरमा टेम्परेचर बढेपछि रेजिस्टेन्स पक्का बढ्छ बिकज अफ कोलिजन बुझ्छौ तिमी कोलिजनले गर्दाखेरि के हुन्छ त रेजिस्टेन्स बढ्छ 1.6 हुने सवालै छैन टेम्परेचर बढाएको छ यो आन्सर त हुँदैन ठीक छ अब के गर्ने त सर अरे सुन न यार 1.7 मल्टिप्लाई ओके तिमीलाई आएन अरे एकछिनलाई मानौ न यो एउटा 0 भनेको पनि यो पोइन्ट अगाडि सर्छ भनेको नि 1 प्लस 0.093 इन्टु के हुन्छ 8 हुन्छ ल 8 ले तिमीलाई मल्टिप्लाई गर्न गाह्रो लाग्यो झ्याउ लाग्यो अरे म 8 ले मल्टिप्लाई गर्दिन 10 ले गर्दियौ नि त
10 ले मल्टिप्लाई गरे पछाडि इमेजिन गरे, जस्ट इमेजिन 10 ले मल्टिप्लाई गर्ने हो भने 1 + 7 ध्यान दिनुहोस् है, 1 + 0. एउटा लड्डु फेरि क्यान्सल, मानौ न एकछिन मानेको मात्रै हो, होइन सर म गर्दिनँ 8 ले नै गर्छु भन्छु भने ल 8 यहाँ कति भयो 24 भयो, 4 लेख्छु म 4, 8 चाहिँ कति भयो 24, ओके 2 मा चाहिँ गयो 8 9 चाहिँ कति भयो 8 9 जा 72 हैन, 72 × 2 कति भयो 74 भयो, 4 भयो, त्यो हो कि नै, भनेको पनि 0 point कति भयो 8 3 जा 24, 4 भयो 2, 8 9 जा 72, 7 0 point कति भयो ओके 0 point यो तिम्रो 0 point 8 9 जा 72, 70 भयो 0.744 भयो नि त हैन। ल यसमा हेर 1.7 मल्टिप्लाई 1.744 भयो नि त, ठिक छ है। त्यो यो गर्न तिमीलाई आवश्यक थिएन, मानौ कसैले उ गर्छ भने 0.093 × 8, ओके 8 3 जा 24, 4 2 8 9 जा 72, 74, ठिक छ। अब मानौ तिमीलाई झ्याउ लाग्यो 8 को ठाउँमा 10 राख न, र 0.093 कमन सेन्स, कमन यो 1.7 र 1.74 मल्टिप्लाई गर्दा यो मरेकै आउँदैन, आन्सर पक्का पनि 2.96 हो। के हो 2.96। मैले भनेको छु क्वेसन फ्रेम गर्ने मान्छेले एकदमै लजिकल्ली क्वेसन फ्रेम गरेर आउँछ, कुरा बुझ्यौ। त्यसको आन्सर के हो रे 2.96। यसरी हामीले यो इक्वेसन लाएर यसलाई के गर्छौँ सल्भ गर्छौँ है। त सर यो क्वेसन सधैँ भ्यालिड होइन, सानो टेम्परेचर डिफरेन्सको लागि अल्फा वास्तवमा आफैमा टेम्परेचर डिपेन्डेन्ट कुरा हो, तर हामी स्मल जुन टेम्परेचर ग्याप छ हो, त टेम्परेचर ग्याप छ त्यसको लागि हामी के गर्छौँ यो फर्मुला युज गर्छौँ। किन थाहा छ हामीलाई, हेर है यो तिम्रो रो र है रो र यदि टेम्परेचरको ग्राफ प्लट गर्ने फर कन्डक्टर एउटा बवाल पोइन्ट भन्दैछ है म, बवालै पोइन्ट, यो ग्राफ कस्तो आउँछ भन्छ भने यो ग्राफ यस्तो आउँछ, ठिक। अब हेर है ध्यान दिएर सुने, जति टेम्परेचर ग्याप सानो लिन्छ त्यो त्यति लिनियर हुन्छ नि, अनि यो लिनियरको लागि मात्रै भ्यालिड हो। यसको पछाडि क्युब स्क्वायर क्युब पावर अनेक छ, त्यो हामीलाई चाहिँदैन, बाइनोमियल एक्सपान्ड गरेर खोल्या हो त्यसलाई हामी नेग्लेक्ट गरेर हामी जति टेम्परेचर ग्याप सानो लिन्छौँ सानो, त्यो त्यति लिनियर इक्वेसन युज गर्न पायौँ कि। म भन्छु अल्फा आफैमा टेम्परेचर डिपेन्डेन्ट हो, द्याट्स वाइ म जति टेम्परेचर ग्याप सानो लिन्छु र बवाल कुरा चाहिँ यहाँ जति सानो लिन्छु त्यो त्यति लिनियर भयो नि त, त्यही भएर यो युज गरे हो है। त 100 भयो, अर्को के भयो 20 भयो, 80 को ग्याप भयो, यस्तो तिम्रो आन्सर आउँछ। त आन्सर यो है। इलेक्ट्रिक चार्ज अफ 5 कुलम डज कति वर्ग 10 जुल। सिम्पल कुरा छ, पोटेन्शियल डिफरेन्सको फर्मुला, पोटेन्शियल डिफरेन्सको फर्मुला के हो भन्छ भने वर्क डन डिभाइडेड बाई चार्ज। भनेको पनि दुईवटा पोइन्टको पोटेन्शियल डिफरेन्स भनेको जस्तो म तिमीलाई एउटा कुरा बताउँछु। लेट अस सपोज एउटा यहाँनिर सोर्स चार्ज छ अरे, ठिक छ, सोर्स चार्ज, यसलाई भन्छ सोर्स चार्ज, यसलाई भन्छ हामी सोर्स चार्ज भन्छ है। यसलाई हामीले के भन्यो भाइबिन्द सोर्स चार्ज भन्यो। यो सोर्स चार्ज भयो, यो कुनै एउटा यो पोइन्ट ए भयो, यो पोइन्ट बी भयो। इमेजिन गर कुनै पनि एउटा सानो टेस्ट चार्जलाई क्यु नटलाई मैले यहाँबाट यहाँ ल्याउनु पर्यो भने यसले त ल्याउन दिन्न, बिकज यसले के कस्तो फोर्स एक्सर्ट गर्छ, इलेक्ट्रोस्ट्याटिक रिपल्सिभ फोर्स एक्सर्ट गर्छ, कुरा बुझ्यौ। यसले इलेक्ट्रोस्ट्याटिक कस्तो फोर्स एक्सर्ट रिपल्सिभ, त्यसो भए म एक्सटर्नल एजेन्ट हो नि त, मैले यसलाई यहाँबाट यहाँ के गर्नुपर्छ वर्क डन गर्नुपर्छ। पोटेन्शियल डिफरेन्स बिट्विन टु पोइन्ट्स BA माइनस BB इक्वल टु वर्क डन अन ब्रिङिङ चार्ज पार्टिकल फ्रम B to A, ध्यान दिएर सुने के लेख्दैछ B to A डिभाइडेड बाई द्याट चार्ज क्यु नट, ओके ठिक छ। यो इन दिस वे वी डिफाइन पोटेन्शियल डिफरेन्स। पछि पोटेन्शियल डिफाइन छैन, पोटेन्शियल डिफरेन्स चाहिँ डिफाइन्ड हो। अनि हामी किन एक्सप्लेन गर्छ त पोटेन्शियल भन्छ भने एउटा पोइन्ट इन्फिनिटी मान्छौँ त्यहाँ 0 मा हुन्छ कि इलेक्ट्रिक पोटेन्शियल। अहिले तिमी त्यहाँतिर नजाऊ, वर्क डन कति छ हाम्रो 10 जुल छ, कति जुल छ 10 जुल होल डिभाइडेड बाई कति छ चार्ज कति छ 5 कुलम छ, 5 कुलम छ। त पोटेन्शियल डिफरेन्स इक्वल टु वर्क डन बाई चार्ज कति आउँछ भने त 2 जुल पर के आउँछ कुलम आउँछ, अथवा सिम्पली यसलाई हामी भन्छौँ भोल्ट भन्छ, 2 के भन्छौँ भोल्ट भन्छ, कुरा बुझ्यौ है। भोल्टा नामको मान्छेबाट भोल्ट भयो, कति भयो 0.5 सरी एकदम सरी, यो कति भयो भन्छ भने 0.5 होइन, ओके यसलाई हामी भन्छौँ 2 भोल्ट भयो, कति भयो 2 भोल्ट, कुरा बुझ्यौ। कति भोल्ट भयो 2 भोल्ट भयो है। ल सजिलो थियो। नाउ रेस्ट मास इज m0, द मास व्हेन moved with 0.8 times c। अब आइन्स्टाइनको स्पेशल थ्योरी अफ रिलेटिभिटीबाट ध्यान दिएर सुन्ने, हामीले दुईटा कुरालाई रिलेट गरेको छौँ। त्यो के हो भन्छ भने m इक्वल टु m0 1 माइनस √v²/c²। ध्यान दिएर सुन्ने, यो m लाई फिजिक्समा डाइनामिक मास भन्छ, डाइनामिक मास हो। यसलाई हामी यसलाई के भन्छौँ डाइनामिक, यसलाई हामीले भन्छौँ डाइनामिक मास भन्छ है। यसलाई हामीले भन्यौँ डाइनामिक मास, कुरा बुझ्यौ। यसलाई हामीले भन्छौँ डाइनामिक मास है। अनि m0 लाई के भन्छौँ हामी रेस्ट मास भन्छौँ,
एम नटलाई के भन्छौँ रेस्ट मास भन्छौँ एम नटलाई हामी के भन्छौँ रेस्ट मास भन्छ है एम नटलाई हामी भन्छौँ रेस्ट मास कुरा बुझ्यौ त यो एम इक्वल टु एम नट 1 माइनस के हो भी स्क्वायर बाई सी स्क्वायर भयो एम नट भनेको रेस्ट मास एम भनेको के हो डाइनामिक मास भयो है अब मलाई भन त एउटा के भन्छ तिमीलाई रेस्ट मास त्यहाँ छ है द रेस्ट मास अफ इलेक्ट्रोन इज भन न अफ इलेक्ट्रोन है अफ इलेक्ट्रोन इज कति एम नट है ओके इलेक्ट्रोनको रेस्ट मास एम देन द मास व्हेन मुभ विथ 0.8 टाइम्स सी भन्यो भने यता हेर ल त एम इक्वल टु कति हुन्छ भन्छ भने एम नट हो 1 माइनस वाट इज भी भेलोसिटी भनेको 0.8 टाइम्स सी ठीक छ 0.8 टाइम्स सी भयो त 0.8 लाई मैले सजिलो भाषामा के लेख्छु 8/10 सी पनि त लेख्न मिल्छ नि त्यसलाई हामीले सल्भ गर्न सजिलो हुन्छ 8/10 सी हेर म के गर्छु v को ठाउँमा 8/10 मल्टिप्लाई सी तलपट्टि पनि सी यसको के हुन्छ स्क्वायर हुन्छ कुरा बुझ्यौ दिस इज इक्वल टु एम नट होल डिवाइडेड बाई 1 माइनस दिस इज 64 डिवाइड बाई कति 100 भयो ठिक छ कति भयो 64 डिवाइड बाई कति भयो 100 भयो ठिक छ 100 माइनस 64 है माथि लेख ल यसलाई मैले ओके यसलाई एम नट लेख्छु म 100 माइनस 64 कति हुन्छ 36 भयो हैन हाम्रो कति भयो 100 माइनस 36 भयो तलपट्टि 6 बाँकी रहन्छ माथिपट्टि कति बाँकी गयो माथिपट्टिको 10 मा गयो हो कि नै भने यो बेला कति 5/3 टाइम्स के हुन्छ एम नट हुन्छ हेर त 5/3 टाइम्स के हुन्छ एम नट हुन्छ है यो चाहिँ तिम्रो कति आयो भन्छ भने 5/3 टाइम्स के आउँछ एम नट आउँछ है यसलाई हामीले भन्यौ 5/3 टाइम्स के हुन्छ एम नट ल त रेस्ट मास अफ इलेक्ट्रोन इज एम नट देन जब त्यो 0.8 टाइम्स लाइटको स्पिडले हिँड्छ कतिले हिँड्दो रहेछ 5/3 टाइम्स एम नट कति हुन्छ 5/3 टाइम्स के हुन्छ